नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। एमबीबीएस अध्ययनरत विद्यार्थीमाथि नोबेल मेडिकल कलेजको ज्यादती। बुधबार कक्षाबाट निकालेका विद्यार्थीले अझै प्रवेश पाएनन्। आयोगले तोकेभन्दा बढी शुल्क माग। कार्तिकमा आएको बाढी पहिरोले घरबारविहीन मिक्लाजुङवासीले अझै पाएनन् राहत। बिहान बेलुका छात टार्नै मुस्किल। जाजरकोटका अधिकांश गाउँमा पोल गाडेको 6 वर्षमा पनि पुगेन बिजुली। विद्युतीकरणको कुरा चुनावी नारामा सीमित। रदाङमा राष्ट्रिय स्तरको टेबल टेनिस प्रतियोगिता सुरु। 3 विभागीय सहित 28 टिम सहभागी। अब न्यूज विस्तारमा। मोरङको विराटनगर स्थित नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसका विद्यार्थीलाई पठन पाठनबाट वञ्चित गरेको छ। बुधबार निकालेका विद्यार्थीलाई कलेजले शुक्रबारसम्म पनि कक्षामा प्रवेश गर्न दिएको छैन। एमबीबीएस भर्ना भएका विद्यार्थीले अतिरिक्त शुल्कको विरोध गरेपछि चिकित्सा शिक्षा आयोगले तोकेभन्दा अतिरिक्त शुल्क नलिन र पुस 11 गतेदेखि पठन पाठन सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय मोरङले नोबेललाई निर्देशन दिएको थियो। तर निर्देशन विपरीत 2 दिन कक्षा सञ्चालन गरेको नोबेलले तेस्रो दिन प्रिन्सिपल रामहरि घिमिरेको निर्देशनमा अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई कक्षा कोठाबाट निकाल्यो। शुक्रबार कलेज जान खोज्दा प्रशासनले सुरक्षा गार्ड र बाहिरी मानिस परिचालन गरेर रोक लगाएको विद्यार्थीको गुनासो छ। जजले अतिरिक्त शुल्क बुझाएको छैन। लगभग 60-70 जना जतिलाई चाहिँ भित्रै राखेर प्रशासनले लु अब तपाईहरुलाई हामी पढाउन सक्दैनौं, अतिरिक्त शुल्क बुझाउनु भएको रहेनछ, आइडेन्टिटी कार्ड बिना तपाईहरुलाई क्लासमा छिर्न हामी दिन सक्दैनौं, तपाईहरु सकेसम्म चाँडो सबै शुल्कहरु बुझाउनु अनि मात्रै पढाइ राम्ररी सुचारू हुन्छ, नभए तपाईहरु भोलिदेखि कलेज पनि नआउनु, हामी पढाउन सक्दैनौं भनेर हामीलाई आज क्लासबाट निकालिएको छ। प्रिन्सिपल सरले चाहिँ आएर तपाईहरु जसले हामीले मागेको एक्स्ट्रा फी तिर्नु भएको छैन उहाँहरु चाहिँ क्लासमा नबस्दिनुस्, नआउनुस्, हामी तपाईहरुलाई पढाउँदैनौं, निस्किनुस्, भोलिदेखि पनि नआउनु भनेर भन्नुभयो अनि हामीलाई चाहिँ बाहिर पठाइदिनु भयो। चिकित्सा शिक्षा आयोगले एमबीबीएस अध्ययनका लागि 44,36,000 रुपियाँ शुल्क निर्धारण गरेको छ। त्यसमध्ये अभिभावकले पहिलो वर्षको 14,85,000 रुपियाँ बुझाइसकेका छन्। कलेजले आयोगले तोकेभन्दा 4,82,000 रुपियाँ बढी रकम असुल्न खोजेको छ। कलेजले केयू रजिस्ट्रेसन बापत 22,500, केयू एफिलिएसन बापत 98,500, परीक्षा शुल्क बापत 9,000, इन्टर्नशिप शुल्क 2,40,000 र होस्टेल शुल्क 12,000 को दरले अतिरिक्त मागेको छ। हामीले 14 लाख जति चाहिँ हामीले बुझाइसकेका छौं, तर कलेजले चाहिँ अब होस्टेल अप्सनलमा कम्पलसरी नै भनिरहेछ, जबकि एमईसीले चाहिँ माथिबाट होस्टेललाई चाहिँ अप्सनल भनेर नोटिस पनि निकालिसक्यो र कलेजले केयू एफिलिएसन फीको नाममा पनि फी लिइरहेछ हैन। त्यो चाहिँ माथि केयूबाट पनि त्यो फी चाहिँ अप्सनलै हो भनि त्यो फी चाहिँ अतिरिक्त हो भनेर भनिरहेछ। त्यही भएर हामीले चाहिँ अतिरिक्त शुल्कहरू बुझाएपछि मात्र कलेज जान पाउँछौं भनेर कलेजले भनिरहेछ। देशभरका अन्य मेडिकल कलेजमा मङ्सिर 19 गतेबाटै कक्षा सञ्चालन भए पनि शुल्क विवादका कारण नोबेलमा अझै शैक्षिक कार्यक्रम सुरु भएको छैन। चिकित्सा शिक्षा आयोग, मेडिकल काउन्सिल र जिल्ला प्रशासनले समेत अतिरिक्त शुल्क माग गर्ने कलेजलाई कानुनी दायरामा ल्याउन सकेको छैन। जिल्ला प्रशासन कार्यालय मोरङले भने कलेजले अतिरिक्त शुल्क लिएको बिल सहित उजुरी लिएर आएमा सञ्चालकलाई ठगी मुद्दामा कारबाही गर्ने बताउँछ। चिकित्सा सेवा आयोगले तोकेभन्दा बढी शुल्क उहाँहरूले लिन पाउनुहुन्न। त्यो चाहिँ जुन ती अहिले हामीले कुरा गरेका 3टा शीर्षक छन्, त्यो चिकित्सा शिक्षा आयोगले तोकेभन्दा अतिरिक्त उहाँहरूले लिन खोजेको, त्यो यदि उहाँहरूले लिनुभयो भने उहाँहरूलाई हामी कानुन बमोजिम कारबाही गर्छौँ। कलेजमा भर्ना भएका 96 विद्यार्थी मध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्तिका र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीलाई भने छुट्टै कक्षा कोठामा राखेर पढाउन थालिएको छ। अतिरिक्त शुल्क बुझाउन नचाहने 72 विद्यार्थीले पढ्न पाएका छैनन्। ग्यालेक्सी फोकेका लागि
क्यामेरामा पारसमणि चौधरीका साथमा मोरङबाट राजु पौडेलको रिपोर्ट। कार्तिक पहिलो साता परेको अविरल वर्षापछि आएको बाढीमा परि 5 थरमा 31 जनाले ज्यान गुमाए। मिक्लाजुङ गाउँपालिकाको एकै गाउँमा 11 जनाको मृत्यु भयो। सोही गाउँका बेपत्ता भएका 3 जना फेला परेनन्। जनधनको क्षतिसँगै सरकारी राहत नपाएका फाल्गुनन्द गाउँपालिकाको गुम्बा डाँडाका पहिरो पीडितको दुःख गहिरो छ। पहिरोको प्रताडना खेपिरहेका पीडितलाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा कार्तिक 7 गते 5 थरको गुम्बा डाँडा पुगे। स्थानीय नेता कार्यकर्ताबाट घेरिएका प्रधानमन्त्री देउवाले पीडितलाई राहत वितरणमा कुनै कसर बाँकी नराख्ने उद्घोष गरे। तर देउवा फर्किएको 2 महिना बितिसक्दा पनि पहिरो पीडितसम्म राहत पुगेको छैन। मृतकका लागि मृतकका परिवारको लागि र घर भत्किएका लागि हामीले अनुदान दिने घोषणा गरेका छौँ। त्यस्तै मृतकका लागि 2 लाख जनै दिने भनेको छ। त्यस्तै परिवारका मृतक छन् भने परिवारकै गाउँछ बढी दिने कुरा छ। उसको घर पनि खत्तम भएको छ, घर बनाइदिने पनि कुरा छ। गुम्बा डाँडाका मनकुमार राईका 4 वटा गाई गोठसँगै बाढीले बगायो। गाईसँगै बाख्रा र सुँगुर पनि बगे। गाईको दुध बेचेर घर खर्च धानिरहेका उनको घर मात्रै सग्लो छ, खनजोत गर्ने बारी छैन। सरकारले सहयोग गर्छ भनेर कागजात सबै बुझाएका मनकुमारले राहत पर्खिएको 2 महिना बित्यो। शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्री नै आएर यस्तो यस्तो गरेर भनेर गयो। लास्टमा हामीलाई केही पनि दिएको छैन, अहिलेसम्म वास्ता नि गरेको छैन र उसले मात्रै अलिकति दिएको थियो। यो गाउँपालिकाले अलिअलि हेर्छौँ भन्दै थियो, त्यो नि हेरेको छैन। त्यति नै हामीलाई अब केही नै भएको छैन। अहिलेसम्म क्षतिपूर्ति यस्तो दिन्छौँ ओर्छौँ भनेको पनि छैन। गुम्बा डाँडाकै हर्क नेमुवाङको अवस्था पनि उस्तै दर्दनाक छ। अहिले उनी केही तल रहेको छोराको घरमा बसिरहेका छन्। हेलिकप्टर चढेर प्रधानमन्त्री घर नजिकै आए तर राहत आएन। अब त आउला भन्ने आशा पनि उनलाई छैन। शेरबहादुर प्रधानमन्त्री भन्थ्यो, आयो प्लेनदेखि आयो, सब घुम्यो हेऱ्यो। लु तिमीहरूले अब पाउँछ यहाँ जिल्लादेखि हामीले पेस गर्नु भनेको थियो। खोइ शेरबहादुर आयो तर अरू रसद केही पनि आएन। त्यही मान्छेले हेरायो देखायो, त्यति मन्त्री देखाउनुले त्यति चाहिँ आयो होला। पहिरोले फाल्गुनन्दा गाउँपालिकाको 3 नम्बर ओडाका 32 परिवारको उठीबास भयो। घर मात्रै रहेकाहरू कहाँ के कमाई लगाउने र खाने भन्ने तनावमा छन्। सबै बारी भिर जस्तै बनेका छन्। 2 जनाको ज्यान गएको गुम्बा डाँडा गाउँमा मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत प्रदान गर्नु बाहेक सरकारले बाँकी पीडितलाई केही सहयोग गरेको छैन। ग्यालेक्सी फोकेका लागि 5 थरबाट सरोज शर्माको रिपोर्ट। सर्लाहीको ईश्वरपुर नगरपालिका स्थित बयलबास बजारमा लागू गरिएको निषेधाज्ञा आज साँझ 7 बजेसम्मका लागि थप गरिएको छ। प्रहरी भ्यानको ठक्करले एक व्यापारीको मृत्यु भएपछि स्थानीय र प्रहरीबीच तनाव उत्पन्न भएसँगै पुस 13 गतेदेखि नै बयलबासमा निषेधाज्ञा जारी गरिएको हो। ईश्वरपुरमा प्रहरी भ्यानको ठक्करबाट मृत्यु भएका रामकुमार महतोको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने लगायत 6 बुँदे सहमति भए पनि जिल्ला प्रशासन कार्यालयले तेस्रो पटक निषेधाज्ञा थप गरेको हो। पीडित पक्षले सब नबुझेकाले शान्ति सुरक्षा कायम राख्न निषेधाज्ञा लम्बाइएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जानकारी दिए। मृतकको सब परिवारले दाह संस्कार गरेपछि मात्रै निषेधाज्ञा खोल्ने स्थानीय प्रशासनले जनाएको छ। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्यूज। गोर्खामा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। आरुघाटबाट माछाखोला जाँदै गरेको मिनी ट्रक बुढी गण्डकीमा खस्दा 2 जनाको मृत्यु भएको हो। उनीहरूको पहिचान खुलेको छैन। गम्भीर घाइते धार्चे उहियाका आसमान गुरुङलाई थप उपचारका लागि गोर्खा लगिएको छ। सोही ठाउँका सरडी गुरुङ, सपना गुरुङ र अस्मिता गुरुङको भने स्थानीय मेडिकलमा उपचार भइरहेको गोर्खाका डीएसपी प्रकाश दाहालले जानकारी दिए। जाजरकोटमा विकास निर्माण गर्ने बाचा राजनीतिक दलको चुनावी नारा मात्रै बन्ने गरेको छ। यहाँका हरेक स्थानीय तहमा अघिल्लो चुनावमा भोट माग्दा राजनीतिक दलले बिजुली बत्ती पुर्याइदिने आश्वासन दिए र पोल पनि गाडे, तर अहिलेसम्म बत्ती बल्ने टुङ्गो छैन। जाजरकोट खलङ्गाबाट रिसाङ बाहुन थाना 5 काटिया हुँदै कुसे गाउँपालिका जोड्ने बिजुली विस्तार गर्न आरके कन्स्ट्रक्सन र बाइपी कन्स्ट्रक्सनले 2072 सालमा विद्युत प्राधिकरण सुर्खेतसँग ठेक्का सम्झौता गरेका थिए। 11 केभी विद्युत निर्माणको काममा ठेक्का सम्झौता गरेपछि
निर्माण कम्पनीले 50% पेस्की रकम लिएर केही स्थानमा पोल पनि गाड्यो, तर त्यसपछि भने काम अगाडि बढाउने सुरसार नै गरेको छैन। अब हाम्रो यहाँ बत्तीको बाटोमा पहिला यो ठेकेदारले 4 वर्ष अगाडि पोलहरू गाड्यो। अब 1 वर्षभित्रमा बत्ती बाल्छौँ भनेर हामी जनताहरू आश्वासन दिएर राजनेताहरू पनि त्यस्तै भने, तर अहिलेसम्म 4 वर्ष बितिसक्यो, बत्ती बाल्न तार तानिएको छैन, पोलहरू ढलिसकेका छन्। अनि अब बत्ती बाल्ने सपना हाम्रो सपनामै सीमित भयो। अब आर्मीहरू कहिलेकाहीँ बिग्रियो भत्कियो भने आर्मीहरू पुलिसहरू आएर बनाउँथे। अहिले फेरि अब खलङ्गामा केन्द्रीय लाइन भइसक्यो, रिसाङतिर केन्द्रीय लाइन भइसक्यो, यतातिर व्यवस्था गरे जस्तै छ क्या। त्यस्तै खलङ्गाबाट नलगाड हुँदै बारेकोटसम्म बिजुली विस्तारका लागि बाइपी कन्स्ट्रक्सनले 6 महिनामा काम सक्ने गरी 2072 सालमा सम्झौता गरेको थियो, तर अहिलेसम्म काम सुरु भएको छैन। पोल ढाल्छ भन्दा सिधै साहबले के भन्नुभएको छ, पोल ढालेमा अब पोल किन ढाल्यो भनेर यो कुरो सुन्ने छैनौँ। यो मुद्दा तपाईँ यो ठेकेदार मुद्दा अथवा सरकारको मुद्दा म सुन्ने छैन। जनता यो समस्या छ, जनताले मानेन भने पोल ढालेमा अब हामी कारबाही केही हुने छैन उहाँ समेत भन्नुभयो। स्थानीयवासीले पटक पटक विद्युत प्राधिकरणलाई पत्रचार गर्दा पनि प्राधिकरणले नसुनेको उनीहरूको गुनासो छ। यो तपाईँको यो ठेक्का टेन्डर भएको यो पोल गाडीको न्यूनतम पनि 3 वर्षदेखि 4 वर्ष हाराहारीमा बितिसक्यो। यसमा चाहिँ कसको लापरवाही हो, या चाहिँ ठेकेदार या चाहिँ विद्युत प्राधिकरणको कसैले पनि काम राम्रोसँग गर्न सकेका छैन। यस विषयमा यहाँको बासिन्दा पाँचकाटे अथवा नलगाडका माथिल्लो मेलाका साथीहरू, यता भेरीको कुसे लगायतका साथीहरूले हामीले 200-300 को चाहिँ तपाईँको उपस्थिति उठाएर त्यो डेलिगेसन लगेर विद्युत प्राधिकरण गयौँ केही 2-3 महिना अगाडि। अब त्यो चाहिँ सिडिओकारलाई पनि जानकारी गराएको थियौँ। यो बारेमा कुनै अत्तो सुनाइ नै भएन र अब कतै लथालिङ्ग भताभिङ्ग तपाईँको जायकोटदेखि आउँदै गरेका बाटाघाटामा पुल सोल सारा कुछ धरेर खत्तम भइसक्यो। जिल्लाका 7 स्थानीय तहमध्ये छेडागाड नगरपालिका, भेरी नगरपालिका, नलगाड नगरपालिका र शिवालय गाउँपालिकामा अहिलेसम्म 4100 घर धुरीले बत्ती बाल्दै आएका छन्। अन्य स्थानीय तहमा बत्ती पुग्ने टुङ्गो नै छैन। पोल गाडेको 3 वर्ष बितिसक्दा पनि स्थानीयले टुकीको सहारामा रात बिताउँदै आएका छन्। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट। म्याग्दीमा मध्य हिउँ लाग्दा समेत कटानको जोखिमयुक्त क्षेत्रमा नदी नियन्त्रणको काम सुरु भएको छैन। नदी नियन्त्रण योजना निर्माणमा भएको ढिला सुस्तीका कारण काम सुरु नभएको हो। बर्खामा आएको बाढीले सदरमुकाम बेनीमा कालीगण्डकी, बेनी नगरपालिका 2 बगरफाट, वडा नम्बर 3 दुधेखोला, वडा नम्बर 4 सिंघा, तातोपानी, मसार, ताराखेत र मालिका गाउँपालिकाको केन्द्र दरबाङ बजारमा कटान गरेको थियो। रूपाताल एकीकृत संरक्षण विकास परियोजना मार्फत सञ्चालित बेनी बजार संरक्षण आयोजना र मालिका गाउँपालिकाले दरबाङ बजारको तटबन्धका लागि ठेक्का लगाएका छन्। ठेक्का पाएका निर्माण व्यवसायीले समयमा काम नगर्दा नदी नियन्त्रण जस्तो संवेदनशील काममा ढिलाइ भएको मालिका गाउँपालिका 6 दरबाङका वडाध्यक्ष सन्तोष सुवेदीले बताए। असारमा नदी कटानबाट 2वटा घर भत्किएका थिए भने 15 परिवार विस्थापित भएका थिए। त्यस्तै 200 घर कटानको जोखिममा छन्। सरस्वती मावि र ज्वालामाई भगवती आमा समूहको भवन पनि कटानको जोखिममा छन्। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। 2016 सालमा राजा महेन्द्रले बाराको परुवानीपुरमा पोल्ट्री फार्म स्थापना गरेपछि सुरु भएको पोल्ट्री व्यवसायमा झण्डै 1.5 खर्ब लगानी भइसकेको छ। साना ठुला गरी 50,000 किसान पोल्ट्री व्यवसायमा आबद्ध छन्। त्यसको करिब 1/3 हिस्सा चितवनले ओगट्छ। यकिन तथ्याङ्क नभए पनि चितवनको पोल्ट्री व्यवसायमा 50 अर्ब भन्दा बढी लगानीको अनुमान छ। पोल्ट्रीको इतिहासलाई थप चम्काउने काम पोल्ट्री क्षेत्रका हस्ती अविनाश समूहका अध्यक्ष गुणचन्द्र विष्टले गरेका हुन्। अविनाश समूहले चितवनको पोल्ट्रीमा 7 अर्ब भन्दा बढी लगानी गरिसकेका छन्। राज्यले बुझेकै छैन। नीति निर्माताले बुझ्नु पर्यो नि त यो कुन चिजमा के कति गर्नुपर्ने। खालि कसरी ट्याक्सै उठाएर राज्य चलाउने कि हो कि यहाँको उत्पादन वृद्धि गरेर समृद्धि वृद्धि गर्ने हो। उत्पादन वृद्धि नगरिकन समृद्धि मुखले माला जप्ने हो र राम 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 भनेर भने जस्तो समृद्धि भनेर समृद्धि हुन्छ। उत्पादन वृद्धि गर्नु पर्यो। उत्पादन वृद्धि गर्ने नीति छैन।
चितवनमा मात्रै कुखुरामा 50 अर्ब भन्दा बढी लगानी भएको अनुमान छ। अविनाश ह्याचरी, किसान दाना, अन्नपूर्ण पोल्ट्री, किरण पोल्ट्री लगायतका चितवनका ठूला कुखुरा व्यवसायी हुन्। कुखुरामा अविनाश समूहको 7 अर्ब, किसानको 2 अर्ब, अन्नपूर्णको 70 करोड र किरणको 60 करोड लगानी रहेको छ। पोल्ट्रीमा ठूलो लगानी आएकै कारण कुखुरा तथा अण्डामा आत्मनिर्भर रहेको व्यवसायी बताउँछन्। तर पोल्ट्रीमा देश आत्मनिर्भर भए पनि उत्पादक किसान भने घाटामा छन्। दाना र औषधिको मूल्य अत्याधिक बढेका कारण किसानले लाभ लिन नसकेका हुन्। सामान कच्चा पदार्थहरू त सबै किन्न पर्यो, फेरि हामी चाहिँ नि सम्पूर्ण कुरा चाहिँ बाहिरबाट निर्भर गर्नु पर्यो। औषधिदेखि लिएर कच्चा पदार्थदेखि लिएर हरेक कुरामा चाहिँ रेट बढेको छ। होइन 60 रुपियाँको चिज अहिले 111-12सम्म हामीले तिर्नु परेको छ। अब 35, 36, 40 मकै तिर्नु परेको छ। अनि त्यसले गर्दा जतिसुकै अन्डाको भए पनि त्यसले पुरा कभर गर्न सकेको छैन। तर के भने जस्ट सर्भाइभ चाहिँ भएको छ अहिलेको त रेट भएको हुनाले कि। चितवनमा 500 भन्दा बढी लेयर्स फार्म छन् भने 3000 भन्दा बढी बोइलर पालक किसान रहेका छन्। दाना, औषधि, भिटामिन लगायतको मूल्य अत्याधिक बढेको र गुणस्तर पनि खस्कदै गएकाले कुखुरा किसान मर्कामा रहेका छन्। ठूलो पोल्ट्री व्यवसायीले आफै दाना उत्पादन गर्ने भएकाले साना व्यवसायी यसबाट बढी प्रभावित बनेका छन्। ग्यालेक्सी 4K का लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। दाङमा राष्ट्रिय स्तरको टेबल टेनिस प्रतियोगिता सुरु भएको छ। नेपाली कांग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काको तेस्रो स्मृति दिवसको अवसर पारेर युथ अफ तुलसीपुरले प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा 25 जिल्ला र 3 विभागीय टोली छन्। कुल 3,80,000 रुपियाँ पुरस्कार राशिको प्रतियोगितामा प्रथम हुनेले 30,000 रुपियाँ र दोस्रो हुनेले 15,000 रुपियाँ प्राप्त गर्नेछ। यस्तै पुरुष तथा महिला सिंगल तर्फको विजेताले भने 40,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिता पुस 18 सम्म चल्नेछ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। एमबीबीएस अध्ययनरत विद्यार्थीमाथि नोबेल मेडिकल कलेजको ज्यादती। बुधबार कक्षाबाट निकालेका विद्यार्थीले अझै प्रवेश पाएनन्। आयोगले तोके भन्दा बढी शुल्क माग। कार्तिकमा आएको बाढी पहिरोले खरबारविहीन मिक्लाजुङवासीले अझै पाएनन् राहत। बिहान बेलुकाको छाप टार्नै मुस्किल। जाजरकोटका अधिकांश गाउँमा पोल गाडेको 6 वर्षमा पनि पुगेन बिजुली। विद्युतीकरणको कुरा चुनावी नारामै सीमित। र दाङमा राष्ट्रिय स्तरको टेबल टेनिस प्रतियोगिता सुरु। 3 विभागीय सहित 28 टिम सहभागी। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।